हेलो स्टुडेन्ट्स, म धर्मेन्द्र पाठक। योभन्दा अगाडिको भिडियोमा मैले तापक्रम, ताप समीकरण तथा त्यससँग सम्बन्धित समस्याहरूको बारेमा छलफल गरेँ। आजको यस भिडियोमा म ताप र तापक्रम पाठ सम्बन्धी गणितीय समस्याहरू तथा त्यस पाठबाट आउने ग्रुप डी का लामो उत्तर आउने खालको प्रश्नहरूको बारेमा तथा गणितीय समस्याहरूको बारेमा छलफल गर्छु, जसमा मुख्यतः ग्रुप सी र ग्रुप डी बाट क्वेशनहरू आउने गर्दछन्, जसको सम्बन्ध विशिष्ट ताप धारण क्षमता, वस्तुले प्राप्त गरेको र गुमाएको तापक्रम र तापमितिको नियमसँग सम्बन्धित हुन्छ। आजको यस भिडियोमा हामी तीन थरीका क्वेशनहरूको बारेमा छलफल गर्छौं, गणितीय समस्याको बारेमा छलफल गर्छौं, जुन प्राय ग्रुप सी र ग्रुप डी मा आउने गरेको छ। यी प्रश्नहरूलाई ध्यान दिएर हेर्नुहोला। प्राय अनिवार्य क्वेशन हो र सबै सेटमा तपाईले यस्ता क्वेशनहरू भेट्न सक्नुहुन्छ। जस्तै पहिलो क्वेशन हेरौं। पहिलो क्वेशन, कुनै वस्तुले कति मात्रामा ताप गुमाउँदछ वा कति प्राप्त गर्दछ? जस्तै तलका तालिका हेरी निम्न प्रश्नहरूको उत्तर दिनुहोस्, जसमा एउटा तालिका दिएका हुन्छ, जसमा विभिन्न वस्तुहरूको विशिष्ट ताप धारण क्षमता दिएको हुन्छ। यहाँ वस्तु वा धातु भनेर लेखेको पनि हुन सक्छ र त्यस वस्तुको विशिष्ट ताप धारण क्षमता अब यहाँ यो तालिकामा हामीले तीनवटा वस्तुहरू हेर्छौं। ए, जसको विशिष्ट ताप धारण क्षमता 500 जूल पर केजी डिग्री सेल्सियस छ। अर्को बी भन्ने धातु वा वस्तुको विशिष्ट ताप धारण क्षमता 600 जूल पर केजी डिग्री सेल्सियस छ र अर्को सी भन्ने धातु या वस्तुको विशिष्ट ताप धारण क्षमता 1000 जूल पर केजी डिग्री सेल्सियस छ। यसरी तीनटै वस्तुहरूको फरक फरक ताप धारण क्षमता वा विशिष्ट ताप धारण क्षमता दिएको हुन्छ, वा तीनटै वस्तुको विशिष्ट ताप धारण क्षमता नदिएर तापक्रममा परिवर्तन दिएको हुन सक्छ। अब यो तालिकासँग सम्बन्धित क्वेशनहरू होला। 1 नम्बरमा हेरौं। मानौ यो तीनवटै पिण्डलाई माथिको तालिकामा भएका तीनवटै वस्तु को समान पिण्डलाई समान समयसम्म
समान ताप दियो भने कस या कोसँग सबभन्दा धेरै ताप शक्ति हुन्छ। हुन्छ किन? हेरौँ। अब पहिलो प्रश्नमा दिएको छ तीनटैको समान पिण्ड लियौं र तीनटैलाई समान ताप समान समयसम्म एउटै समयसम्म दियौं भने हो कोसँग धेरै ताप शक्ति हुन्छ। त हामीले ताप समीकरणमा पढ्यौं कुनै पनि वस्तुले प्राप्त गरेको वा गुमाएको ताप ms dt मा भर पर्छ भन्नाले पिण्डसँग समानुपाती, तापक्रममा परिवर्तनसँग समानुपाती र विशिष्ट ताप धारण क्षमतासँग समानुपाती हुन्छ। अब यहाँ यो तीनटै मध्ये विशिष्ट ताप धारण क्षमता दिएको छ। अब हेर्छौं A, B र C मा कसको विशिष्ट ताप धारण क्षमता धेरै छ, त्यसले धेरै ताप शक्ति ग्रहण गर्छ वा र धेरै ताप शक्ति छोड्छ। अनि यहाँ हामीले पाउँछौं C को विशिष्ट ताप धारण क्षमता धेरै छ। अनि लेख्छौं C वस्तुसँग वा C सँग धेरै ताप शक्ति हुन्छ। अब किन होला त किनभने वस्तुले ग्रहण गरेको ताप त्यसको विशिष्ट ताप धारण क्षमतासँग समानुपाती हुन्छ। त पहिलो क्वेशन ताप शक्तिसँग सम्बन्धित हुन सक्छ, जसमा विशिष्ट ताप धारण क्षमता जसको बढी छ उसँग धेरै ताप शक्ति हुन्छ। अब अर्को प्रश्न सम्भावित हुन्छ, माथिको यो तालिका संलयनबाट तीनटै वस्तुको समान पिण्डलाई समान ताप दियो भने, अब यही क्वेशनलाई हामी फेरि परिवर्तन गर्छौं 2 नम्बरमा। हेर्नुस्, यही प्रश्नलाई हामीले परिवर्तन गरौं। दिदियो भने कसको तापक्रम सबभन्दा धेरै हुन्छ, किन? अब यसको एन्सर फरक आउला, किनभने यो विशिष्ट वस्तुको तापक्रमको परिवर्तन पनि हामीले Q = ms dt बाट निकाल्न सक्छौं। अब कुनै वस्तुको तापक्रममा परिवर्तन हेरौं, यहाँ dt यो केमा भर पर्छ? इन्भर्सली प्रोपोर्शनल टु 1/was Q/ms भयो। अब यहाँ यो दुईटाको चर्चा छैन, यो तालिकामा यो मात्रै दियो,
त तापक्रममा परिवर्तन केमा भर पर्यो? इन्भर्सली व्युत्क्रमानुपाती केसँग? विशिष्ट ताप धारण क्षमतासँग। अनि यसको एन्सर हामी विशिष्ट ताप धारण क्षमतासँग व्युत्क्रमानुपाती हुनु भनेको जसको विशिष्ट ताप धारण क्षमता सबभन्दा कम, त सबभन्दा कम आयो A को। अनि त्यसको तापक्रममा सबभन्दा धेरै वृद्धि हुन्छ। हेरौँ त A को तापक्रम सबभन्दा बढी हुन्छ। किनभने तापक्रममा परिवर्तन विशिष्ट ताप धारण क्षमतासँग व्युत्क्रमानुपाती हुन्छ। जति कम विशिष्ट ताप धारण क्षमता त्यति छिट्टै तात्तिन्छ र त्यति छिट्टै सेलाउँछ पनि। यो कुरा हामीले याद राख्यौं भने दोस्रो थरीको क्वेशन यसबाट हल गर्न सक्छौं। अब तेस्रो थरीको क्वेशन यससँग सम्भावित हुन सक्छ विशिष्ट ताप धारण क्षमताको परिभाषा। जस्तै 3 नम्बर क्वेशन यही तालिकाबाट हेरौं। C को विशिष्ट ताप धारण क्षमता 1000 जूल पर केजी डिग्री सेल्सियस हो। यसको अर्थ के हो? अब कुनै पनि विशिष्ट ताप वस्तुको विशिष्ट ताप धारण क्षमता भनेको त्यस वस्तुको 1 केजी को पिण्डलाई कति ताप शक्ति दिँदा वा कति ताप शक्ति त्यसबाट निकाल्दा त्यस वस्तुको तापक्रम 1 डिग्री सेल्सियसले परिवर्तन हुन्छ, घट्छ वा बढ्छ। अब यहाँ यसको अर्थ 1 केजी C को पिण्डलाई वा C को पिण्डको तापक्रम 1 डिग्री सेल्सियसले परिवर्तन गर्न कति 1000 जूल ताप शक्ति चाहिन्छ। भन्नाले 1 केजी A को तापक्रम 1 डिग्री सेल्सियसले बढाउन 1000 जूल ताप शक्तिको आवश्यकता पर्दछ। अब यसबाट अर्को चौथो थरीको सम्भावित क्वेशन हुन सक्छ जुन विशिष्ट ताप धारण क्षमतालाई स्पष्ट पार्दछ। त्यो होला A, B र C को समान पिण्डलाई 100 डिग्री सेल्सियस सम्म तताएर मैन स्ल्याबमा राख्दा, मैन स्ल्याब भनेको मेणबत्तीको झुप्पोबाट बनाएको स्ल्याब राख्दा कुन बढी गहिराईसम्म पुग्छ? भन्नाले कसले सबभन्दा धेरै ताप शक्ति छोड्छ त्यही सबभन्दा गहिराईसम्म पुग्छ, वा कुन धेरै बेरसम्म तातो हुन्छ त्यही धेरै गहिराईसम्म पुग्छ। त
त धेरै धेरै बेरसम्म तातो रहने पनि त्यही वस्तु हो जसको विशिष्ट ताप धारण क्षमता धेरै हुन्छ, वा धेरै ताप शक्ति छोड्ने वस्तु पनि त्यही हो जसको विशिष्ट ताप धारण क्षमता बढी हुन्छ, वा Q = msdt। यो भनेको वस्तुले गुमाएको ताप केमा भर पर्यो, विशिष्ट ताप धारण क्षमतासँग समानुपाती भयो। अनि यसको एन्सर पनि हामी सी, वस्तु बढी गहिराईसम्म पुग्दछ। किनभने वस्तुले छोड्ने ताप शक्ति विशिष्ट ताप धारण क्षमतासँग समानुपाती हुन्छ। यसरी हामीले पहिलो किसिमको क्वेशनलाई हल गर्न सक्छौं, जुन प्राय ग्रुप डी मा आउने गरेको छ। अर्को थरीको क्वेशन हाम्रो हिसाबसँग सम्बन्धित होला, जसमा ताप समीकरणको प्रयोग गरी हामी हल गर्न सक्छौं, जसलाई हामी यो क्वेशनबाट स्पष्ट पार्न सक्छौं। 5 किलोग्राम पानीको तापक्रम 10 डिग्री सेल्सियसबाट 30 डिग्री सेल्सियस पुर्याउन कति ताप शक्ति चाहिन्छ? अब यहाँ दिएको होला पानीको विशिष्ट ताप धारण क्षमता (4200 जूल पर केजी डिग्री सेल्सियस। अब यस्तो क्वेशनहरु हामीले हल गर्दा सबभन्दा पहिला कुन कुन टर्महरु दिएको छ हेरौं त। वस्तुको पिण्ड, पानीको पिण्ड, यसलाई हामी m = 5 केजी मानौं, छ दिएकै यहाँ। अर्को उच्च तापक्रम कति छ, T2 मानौं, 30 डिग्री सेल्सियस छ यहाँ दिएको। न्यून तापक्रम T1 भयो 10 डिग्री सेल्सियस। अब dt भनेपछि T2 - T1 भन्नाले उच्च तापक्रमबाट न्यून तापक्रम घटायौं त 30 - 10 भनेको 20 डिग्री सेल्सियस। के को मान आयो, dt को। अब अरु पनि यहाँ दिएको छ हेरौं। पानीको विशिष्ट ताप धारण क्षमता S = 4200 जूल पर केजी डिग्री सेल्सियस र हामीले वस्तुले गुमाएको या ताप चाहिने ताप शक्ति Q = वाट। त सूत्रले ताप समीकरणबाट Q = msdt हुँदो रहेछ हेरौं। अब m को मान 5 दिएकै छ, 4200 जूल दिएकै छ विशिष्ट ताप धारण क्षमता, dt को मान हामी 20 पायौं हेरौं। अब यसलाई गुणन गर्दा ताप शक्तिको एकाइ जूल भयो। 520 100 × 4200 जूल को काम ताप शक्ति चाहियो। अब 4200 अनि दुईटा 0 जूल ताप शक्ति चाहियो हेरौं। भन्नाले ताप समीकरणबाट हामीले तापक्रमको परिवर्तन छ दिएको छ भने, पिण्ड दिएको छ भने, विशिष्ट ताप धारण क्षमता दिएको छ भने हामीले वस्तुलाई
वस्तुले कति ताप ग्रहण गर्यो वा सेलाउँदा कति ताप छोड्यो त्यो निकाल्न सक्छौं। यदि ताप समीकरणबाटै हामीले वस्तुको विशिष्ट ताप धारण क्षमता निकाल्नु पर्यो भने S = Q/mdt बाट विशिष्ट ताप धारण क्षमता पनि निकाल्न सक्छौं। त्यस्तै अर्को थरीको क्वेशन हिसाबसँग सम्बन्धित आउँछ तापमितिसँग। अब त्यसमा तातो वस्तु र चिसो वस्तुलाई मिसाइन्छ। कुनै निश्चित पिण्ड भएको दुईटा वस्तुहरू फरक फरक तापक्रम भएको वस्तुहरूलाई मिसाइन्छ र यसरी मिसाउँदा एउटा वस्तुले ताप छोड्छ, अर्को वस्तुले ताप ग्रहण गर्दछ। यसरी मिश्रणको अन्तिम तापक्रम कति होला त्यो हामीले निकाल्नु पर्ने हुन्छ, जसलाई तापमितिको नियमबाट हामी हल गर्छौं। जस्तै यो क्वेशन हेरौं। 10 किलोग्राम पानीको तापक्रम 80 डिग्री सेल्सियस छ र उक्त पानीलाई 20 डिग्री सेल्सियस तापक्रम भएको 5 किलोग्राम पानीसँग मिसाउँदा मिश्रणको अन्तिम तापक्रम कति होला? अब यहाँ पानीको विशिष्ट ताप धारण क्षमता 4200 जूल पर केजी डिग्री सेल्सियस हो। तर यो क्वेशनमा हामीलाई यो चाहिँदैन। किन चाहिँदैन त दुईटै पानी नै हो। अलग अलग वस्तु भएको भए हामीलाई विशिष्ट ताप धारण क्षमता पनि चाहिन्थ्यो। अब यस्तो क्वेशनमा हामीले पहिला चिन्छौं तातो वस्तु कुन हो, तातो वस्तुले ताप गुमाउँछ, चिसो वस्तुले ताप प्राप्त गर्छ। त हेरौं, तातो वस्तुको पिण्ड, यसलाई हामी M1 = कति छ 10 केजी। तातो वस्तुको तापक्रम T1 मानौं, यो दिएको छ 80 डिग्री सेल्सियस। चिसो वस्तुको पिण्ड M2 छ दिएको 5 केजी। चिसो वस्तुको तापक्रमलाई हामी T2 मानौं, यो भनेको छ दिएको हाम्रो 20 डिग्री सेल्सियस। अब यदि दुईटै पानी नभएको भए दुईटैको विशिष्ट ताप धारण क्षमता पनि दिएको हुन्थ्यो। अब हामीले मिश्रणको ताप मान्छौं। हेरौं, मानौं मिश्रणको तापक्रम T मान्दियौं। त तापमितिको नियमबाट तातो वस्तुले गुमाएको ताप = चिसो वस्तुले प्राप्त गरेको ताप। जति ताप तातो वस्तुले गुमाउँछ त्यति नै ताप चिसो वस्तुले प्राप्त गर्छ। त मानौं गुमाएको तापलाई हामीले
Q1 मानिदिउँ। प्राप्त ताप, चिसो वस्तुले प्राप्त गरेको ताप Q2 मानिदिउँ। त यो प्रश्नबाट के हुने भयो, दुईटै बराबर हुने हो किनभने तातो वस्तुले घुमाएको ताप जति हुन्छ त्यति नै चिसो वस्तुले ग्रहण गर्छ। अनि Q1 = Q2। अब तातो वस्तुले कति ताप शक्ति गुमाउँछ त तापको समीकरणबाट M1 S1। अब dt तापक्रममा परिवर्तन त तातो वस्तुको तापक्रम माइनस मिश्रणको तापक्रम गर्छ। चिसो वस्तुले कति प्राप्त गर्छ M2। अब S2 भयो, चिसो वस्तुको विशेष ताप धारण क्षमतालाई S2 मान्यौं। अब यसको तापक्रम कति होला, मिश्रणको तापक्रम भन्दा कम होला। हेरौं, अब यहाँ दुईटै पानी भएको हुनाले S1 = S2 हुन्छ। हेरौं, अनि यसलाई हामीले हटाइदिउँ यही। अब M1 को मान छ दिएको भ्यालु 10 kg अनि T1 भनेको 80 - T = M2 भनेको 5 T - 20। अब यो इक्वेसनलाई हामीले हल गर्दा मिश्रणको ताप पाउँछौं। यो भनेको 800 - 10T = 5T - 100। और योलाई यता ल्याउँ, 800 यो 100T यता आयो। अब प्लस 100 = 5T + 10T और 15T = 900। अनि T को मान वा मिश्रणको तापक्रम हामीले T = 900 / 15 भनेको कति आयो, मिश्रणको तापक्रम 60 डिग्री। यसरी हामीले ताप पाठको विभिन्न गणितीय समस्याहरू हल गर्न सक्छौं। अगाडिको भिडियोमा SEE एक्जाममा आउने क्वेशनहरू, विभिन्न पाठका नोट तथा त्यस पाठका समस्याहरू लिएर कन्टिन्यू आइ नै रहनेछौं र सबै भिडियोहरू हेर्नको लागि सब्स्क्राइब गर्नुहोला, जसले गर्दा तपाईले भिडियो पोस्ट गर्ने बित्तिकै त्यसको नोटिस पाउनुहुन्छ र सबै क्वेशनहरू हल गर्न सक्नुहुन्छ।